उत्पत्ति अध्याय 11। बाबेलको धरहरा। त्यसबेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेट्टाएर त्यहीँ बसोबास बसे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौँ, ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊँ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरूले एकअर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर-बितर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीँबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर-बितर पारिदिनुभयो। सेमदेखि अब्रामसम्मको वंशावली। सेमको वृत्तान्त यही हो। जलप्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा सेम अर्पक्षेदका पिता भए। अर्पक्षेद जन्मेपछि सेम 500 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। अर्पक्षेदको उमेर 35 वर्षको हुँदा उनी सेलहका पिता भए। सेलह जन्मेपछि अर्पक्षेद 403 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। सेलहको उमेर 30 वर्षको हुँदा उनी एबेरका पिता भए। एबेर जन्मेपछि सेलह 403 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। एबेरको उमेर 34 वर्षको हुँदा उनी पेलेगका पिता भए। पेलेग जन्मेपछि एबेर 430 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। पेलेगको उमेर 30 वर्षको हुँदा उनी रौका पिता भए। रौ जन्मेपछि पेलेग 209 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। रौको उमेर 32 वर्षको हुँदा उनी सरूगका पिता भए। सरूग जन्मेपछि रौ 207 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। सरूगको उमेर 30 वर्षको हुँदा उनी नाहोरका पिता भए। नाहोर जन्मेपछि सरूग 200 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। नाहोरको उमेर 29 वर्षको हुँदा उनी तेरहका पिता भए। तेरह जन्मेपछि नाहोर 119 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। तेरहको उमेर 70 वर्षको हुँदा उनी अब्राहम, नाहोर र हारानका पिता भए। तेरहको वृत्तान्त यही हो। तेरह अब्राम, नाहोर र हारानका पिता भए अनि हारान लोतका पिता भए। हारान उनका बुवा तेरहकै जीवनकालमा आफ्नो जन्मदेश कल्दीहरूको उरमा मरे। अब्राम र नाहोरले विवाह गरेर पत्नी ल्याए। अब्रामकी पत्नीको नाउँ साराई र नाहोरकी पत्नीको नाउँ मिल्का थियो। तिनी हारानकी छोरी थिइन्। हारान चाहिँ मिल्का र इस्काका पिता थिए। साराई बाँझी थिइन् र तिनका कोही छोराछोरी थिएनन्।
तेरहले आफ्ना छोरा अब्राहम र हारानको छोरो आफ्नो नाति लोत र अब्राहमकी पत्नी आफ्नी बुहारी साराईलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरूसँगै निस्के। तर तिनीहरू हारानमा पुगेपछि त्यहीँ नै बसोबास गरे। तेरहको उमेर 205 वर्ष पुगेपछि उनी हारानमा मरे।